नमस्कार। म आज फेरि एउटा कविता पढ्न गइरहेको छु। यो कविता छ वासु शशीको पर्खाल लगाएपछि धेरै थोक बाहिर पर्छ भन्ने कविता सङ्ग्रहभित्रबाट। हुन त यो कविता सङ्ग्रहको सबै नै कविताहरू मलाई मनपर्छ, तर त्यो मध्ये पनि मलाई सबैभन्दा मनपर्ने कविता चाहिँ एउटा छ। यो ठुला ठुला महलभन्दा मानिसको हृदय बढ्ता भत्केको छ शीर्षकको कविता। यो पेज नम्बर 21 मा छ। अहिले म यो कविता पढ्छु। ठुला ठुला महलभन्दा मानिसको हृदय बढ्ता भत्केको छ। ठुला ठुला महलभन्दा मानिसको हृदय बढ्ता भत्केको छ। नभत्कनु जति हुन्छ सायद त्योभन्दा बढ्ता। मानिसले सबभन्दा भित्र राखी छोडेको हृदय, मानिसले सबभन्दा सुरक्षित राखी छोडेको हृदय भत्केको छ एउटा पहिरो जस्तै माथिदेखि तलसम्म। भत्केको छ जग भासिएर एउटा घर जस्तै गर्लाम गुर्लम्म। हृदय बन्छ एउटा रुख जस्तै, हृदय एउटा रुख जस्तै बन्छ, बिना नाप बिना रूपरेखा, बिना कुनै प्रयास बिना कुनै सूचना। तलबाट उम्रन्छ त्यो भलै त्यसको बीज माथिबाट आएको होस्। तलबाट उम्रन्छ त्यो भलै त्यसको बीज माथिबाट आएको होस्। भित्रबाट उम्रन्छ त्यो भलै त्यसको बीज बाहिरबाट आएको होस्। जति मन लाग्छ अनि झ्याङ्गिन्छ, जता मन लाग्यो उतै फैलिन्छ। हृदय उखेलिन्छ तर रुखभन्दा ज्यादा, चट्याङ आकाशबाट उखेलिए भन्दा ज्यादा, आकाशभरि थर्कने चट्याङभन्दा ज्यादा। भूकम्प पृथ्वीबाट उखेलिए भन्दा ज्यादा, पृथ्वीलाई चिरा चिरा पार्ने भूकम्पभन्दा ज्यादा। जे पनि हृदयमा बेसी हुन्छ, हृदयमा जे पनि बेसी हुन्छ। एउटा सानो नगरी त्यो दुनियाँमा भन्दा बेसी घटना हुन्छन् त्यहाँ। एउटा सानो बस्ती त्यो इतिहासभन्दा बेसी दुर्घटना हुन्छन् त्यहाँ। सानो भएर पनि सायद सागरभन्दा विस्तृत छ त्यो, सानो भएर पनि सायद सागरभन्दा विस्तृत छ त्यो। असङ्ख्य तारा र चन्द्रमाहरू भएको सागरभन्दा विस्तृत। र त्योसँग बिहान दिन र प्रशस्त प्रकाशहरू छन्, र त्योसँग साँझ रात र भरपूर अन्धकारहरू छन्। सानो भएर पनि सागरभन्दा गहन छ त्यो, र त्योसँग एक सुन्दर सतह र लाखौँ तरङ्गहरू छन्, र त्योसँग एक अवेद्य गहिराई र अल्ल्याख भुमरीहरू छन्। मान्छे हुनुलाई हृदयले सहन्छ, हृदयले मान्छे हुनुलाई सहन्छ। मान्छे हुनुलाई हृदयले सहन्छ, हृदयले मान्छे हुनुलाई सहन्छ। नदीले किनारलाई सहे जस्तो, सौन्दर्यले फुललाई सहे जस्तो। त्यो मान्छेको सासै पछि सिद्धिन्छ, त्यो मान्छेको पाइलै पछि टुङ्गिन्छ। त्यो मान्छेको गति पछि खर्चिन्छ, त्यो मान्छेको मुद्रा पछि बदलिन्छ। त्यो मान्छेभन्दा बढ्ता सिद्धिन्छ, त्यो सास र पाइलाभन्दा बढ्ता टुङ्गिन्छ। त्यो मान्छेभन्दा बढ्ता खर्चिन्छ, त्यो गति र मुद्राभन्दा बढ्ता बदलिन्छ। एउटा जिन्दगी टुङ्गिए जस्तै, एक चौटा बादल सिद्धिए जस्तै, एउटा सम्पत्ति खर्चिए जस्तै, एक टुक्रा आगो बदलिए जस्तै। हृदयको लागि मान्छे हुनु बहुत थोरै हो, मान्छे हुनु हृदयको लागि बहुत थोरै हो। बस झिकिदिनु हृदय, बाँकी केही रहन्न, बाँकी केही रहन्न। बस हृदय झिकिदिनु, बस हृदय झिकिदिनु, बाँकी केही रहन्न, बाँकी केही रहन्न। बस हृदय झिकिदिनु। पानी सुकेर गई बालुवै बालुवा जस्तो, बिरुवा उखेलिएर खाडल परे जस्तै। जसले आफू भन्नुलाई जोगाउँछ त्यो हृदय हो, जसले आफू भन्नुलाई बोक्छ त्यो हृदय हो। हृदय आफूलाई जोगाउँछ र अरूलाई बचाउँछ, हृदय आफूलाई बोक्छ र अरूलाई सहन्छ। उज्यालो जस्तो आफूलाई र आँखा जस्ता अरूलाई, प्राण जस्तो आफूलाई र दण्ड जस्ता अरूलाई। हृदय मान्छेको शरीरका एक एक चाउरीमा बटरिएर जान्छ, हृदय मान्छेको शरीरका एक एक चाउरीमा बटरिएर जान्छ। हृदय मान्छेका आँसुमा थोपा थोपा चुहिएर जान्छ, नसा नसामा बहन्छ र मस्तिष्कमा सकसकाउँछ। जोड्नी जोड्नीमा शिथिल हुन्छ र छातीमा थुप्रिन्छ, किन्तु त्यो कहिल्यै प्रौढ हुन्न त्यो हृदय हो। किन्तु जो कहिल्यै बुढो हुन्न त्यो हृदय हो। त्यो इन्द्रेणी जस्तै देखा पर्छ, रङ्गीन बन्छ र सुन्दर हुन्छ। त्यो इन्द्रेणी जस्तै देखा पर्छ, रङ्गीन बन्छ र सुन्दर हुन्छ। त्यो इन्द्रेणी जस्तै अन्तर्ध्यान हुन्छ, र जहाँ उदाएको थियो त्यहीँ बिलाउँछ, जहाँ उदाउँछ त्यो
त्यो ठाउँ सबभन्दा स्पष्ट देखा पर्छ। जहाँ उदाउँछ त्यो ठाउँ सबभन्दा भरिएको देखा पर्छ। जहाँ बिलाउँछ त्यो ठाउँ सबभन्दा देखा नपरेर जान्छ। जहाँ बिलाउँछ त्यो ठाउँ सबभन्दा खाली बन्छ। हृदय मान्छेलाई नसा झैँ लाग्छ र ज्वरो झैँ चढ्छ। हृदय मान्छेमा ज्यान झैँ घुस्छ, मुर्दाबाट झैँ उत्रन्छ। सबभन्दा आफ्नो कुरो हृदय हो। सबभन्दा आफ्नो कुरो हृदय हो, त्यही सबभन्दा अर्काको बन्छ। सबभन्दा एक्लो कुरो हृदय हो, त्यही सबभन्दा बढ्दा साथ चाहन्छ। सबभन्दा भन्ने कुराहरू हृदयसँग हुन्छ, त्यही सबभन्दा मौन रहन्छ। जीवनको भनाइ नै हृदय हो, त्यही सबभन्दा मौन रहन्छ। सबभन्दा जीवित कुरो हृदय हो, त्यही सबभन्दा बढ्दा मर्छ। सबभन्दा हर हमेसा बाँचिरहने कुरो हृदय हो, त्यही सबभन्दा पहिले मर्छ। स्वयं आफूभन्दा बढ्दा, अरूहरूभन्दा बढ्दा, स्वयं आफूभन्दा पहिले, अरूहरूभन्दा पहिले। सबभन्दा अलिकति हृदय हुन्छ, त्यही सबभन्दा धेरै मर्छ। सबभन्दा ढुकढुकाइरहने हृदय हो, त्यही सबभन्दा चुपचाप मर्छ। मृत्युभन्दा धेरै, मृत्युभन्दा चुपचाप, वसन्तभन्दा धेरै, गुलाफभन्दा चुपचाप, त्यो मर्छ सायद सबभन्दा आफ्नै लागि, त्यो मर्छ सायद सबभन्दा अरूका लागि, त्यो मर्छ सब थोकका लागि, सब ठाउँका लागि, त्यो मर्छ सायद सदाका लागि। यति नै हो।